सम्मान्य सभामुख महोदय, विनियोजन विधेयक 2079 का सिद्धान्त र प्राथमिकतामा यो बीचमा गहन छलफल भयो र मान्य सदस्यहरूले अत्यन्त गम्भीरताका साथ प्रस्तुत सिद्धान्त र प्राथमिकताहरूमा आफ्ना विचारहरू राख्नुभएको छ, सुझावहरू प्रदान गर्नुभएको छ। यी सबैलाई मैले आगामी बजेटको एउटा मार्गनिर्देशनको रूपमा लिनेछु। सबभन्दा पहिले म यो कुरा राख्न चाहन्छु। यो छलफल सायद अलि ढिला गरी भइरहेको छ, किनभने हामी सबै स्थानीय निर्वाचनको एउटा परिस्थितिमा थियौँ र त्यो निर्वाचनको कारणले छोटो समयमा बजेट बनाउनु पर्ने आवश्यकता पनि छ। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। अहिलेको यहाँ उठेका सबै विषयहरूलाई सम्बोधन गर्नुपर्ने पनि जरुरी छ र त्योभन्दा महत्त्वपूर्ण कुरा नेपालको अर्थतन्त्रको, हाम्रो अर्थतन्त्रको सबलीकरण गर्ने, त्यसलाई मजबुत बनाउने जो चिन्ता व्यक्त भइरहेको छ, त्यसैमा बजेट नीति कार्यक्रम योजनाहरू केन्द्रित गर्नुपर्ने आवश्यकता छ। आज आयात जो वृद्धि भइराखेको छ, आयातको वृद्धि त्यस्तो वस्तु भइरहेको छ जो वस्तु हामी हाम्रो आफ्नो घर आँगनमा, हाम्रो बारीमा हामी उत्पादन गर्न सक्छौँ, त्यस्तो वस्तु आयात भइरहेको छ। कतिपयलाई यो भ्रम हुन सक्छ यो आयात यस वर्ष यति बेला यो महिना मात्रै भयो भनेर। यो आयात निरन्तर भइरहेको छ। निरन्तर भइरहेको आयात अहिले पनि जारी छ। त यहाँ आएर हामीले यसलाई रोक्नुपर्ने आवश्यकता छ। अर्थतन्त्रको कुरा गर्दाखेरि हामीले यो अवधिमा तीनवटा समस्याहरू हामीले भोग्यौँ, सामना गर्नु पर्यो। कोभिड महामारी, पछिल्लो ओमिक्रन समेतको लहरबाट प्रभावित हाम्रो अर्थतन्त्र भयो। बेमौसमी वर्षा भएर धेरै ठुलो जनधनको क्षति हामीले बेहोर्यौँ, त्यसले हाम्रो अर्थतन्त्रमा गहिरो प्रभाव पार्यो र अहिले विश्वमा चलिरहेको रुस र युक्रेनको भनेर देखिएको जो युद्ध छ, त्यसले मूल्य श्रृङ्खलामा पारेको प्रभावको कारणले आज हामी त्यसको पनि चुनौती सामना गरिरहेका छौँ। यी तीनटा चुनौतीहरूका बावजुद, तमाम समस्याका बावजुद हाम्रो जीडीपी वृद्धि भएको छ। हाम्रो आर्थिक वृद्धि यी समस्याहरूका बावजुद पनि 5.84% हुने अनुमान तथ्याङ्क विभागले सार्वजनिक गरेको छ। समस्याका बावजुद पनि नेपालको अर्थतन्त्रले के दिशा देखाइरहेको छ भने हामीले थोरै मात्रै सही नीति बनायौँ र हामी जिम्मेवार भयौँ, हामीले कार्यान्वयन गर्यौँ, सबै जवाबदेही भयौँ भने नेपालको आर्थिक वृद्धि तीव्र गतिमा अगाडि बढ्ने सम्भावना छ र हाम्रो जीडीपी, हाम्रो पुँजी निर्माण अझ तीव्र गतिमा अगाडि बढ्ने सम्भावना छ। हो, अहिले थुप्रै समस्याहरूका बावजुद पनि वैशाख मसान्तसम्मको अघिल्लो आर्थिक वर्षमा 25,331वटा कम्पनीहरू दर्ता भएका थिए। अहिले 26,750वटा कम्पनीहरू पुगेका छन्। यसको अर्थ व्यवसाय, पेसा, उद्योग धन्दा गर्नेहरूको चाहना, उहाँहरूको सक्रियता बढिरहेको कुरा यसबाट देख्न सकिन्छ। यो बीचमा मैले अघि भने तीनटा मुख्य कारणहरूको कारणले पनि हामीले राखेको लक्ष्य वार्षिक लक्ष्य हो, यो औसत लक्ष्य हो।
मुद्रास्फीति 6.5 मा राख्ने हाम्रो लक्ष्य थियो। यति बेला 7.28% रहेको छ। यो वृद्धि भएको छ। त्यसका कारणहरूबारे मैले फेरि दोहोऱ्याइराख्नु पर्दैन। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्मको आयात र निर्यातको कुरा गर्दा 1605 अर्बको आयात भएको छ। 173 अर्ब निर्यात भएको छ। निर्यातको प्रतिशत बढे पनि त्यो मात्रा हाम्रो आयातको तुलनामा सानो नै छ। त्यसले त्यसको सन्तुलन गर्न सक्ने अवस्था छैन र 27.9% ले वृद्धि भएको आयात प्रतिशतको हिसाबले हेर्दा 59.8% ले निर्यात वृद्धि भएको छ। तर त्यो हाम्रो सानो मात्रामा भएको कारणले हाम्रो व्यापार घाटा 24.9% ले वृद्धि भई 1431 अर्ब पुगेको यति बेला छ। यसको यथार्थ चित्र यही हो। र 78 असार मसान्तमा 1379 अर्ब रहेको विदेशी विनिमयको सञ्चिति 16.5% ले कम भई यति बेला हामीसित 78 चैत मसान्तसम्म आइपुग्दा 1168 अर्ब कायम रहेको छ। 6.6 महिनाको वस्तु र सेवा किन्नलाई हामीलाई अहिले पर्याप्त छ। अब चालु आर्थिक वर्षको पहिलो 9 महिनाको अवधिमा विप्रेषण आप्रवाह अघिल्लो वर्षको सोही अवधिको तुलनामा 0.6% ले कमी आएको छ। 725 अर्ब अहिले त्यो रेमिटेन्स हामीले प्राप्त गरेका छौँ र सोही अवधिमा स्वतन्त्र स्थिति 268 अर्बले घाटामा रहेको छ। अहिलेको चालु खाता 513 अर्बले घाटामा छ। चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा वैदेशिक रोजगारका लागि जाने श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या उल्लेख्य रूपमा वृद्धि भएको छ र 2,56,031 पुगेको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिमा भन्दा यसको 74.9% ले बढेको छ। यही वैशाख मसान्तसम्म अहिलेको वैशाख मसान्तसम्म लगानी बोर्ड मार्फत 82 अर्ब, उद्योग विभाग मार्फत 34 अर्बको वैदेशिक लगानीको लागि प्रक्रिया अगाडि बढी मतलब प्रतिबद्धता आएको छ र आउने क्रम जारी छ। अहिले चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म सँगै सरकारको कुल खर्च 909 अर्ब भएको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 10.2% ले बढी हो। यद्यपि चालु खर्च 717 अर्ब, बजेटको 67.29% र पुँजीगत खर्च 119 अर्ब 31.28% रहेको छ। यो बीचमा यहाँ अघि विषय पनि उठेको छ, भुक्तानी दिइएन भनेर। मूल्य वृद्धि भयो, मूल्य वृद्धि भएपछि हामी काम गर्दैनौँ भनेर कतिपय निर्माण व्यवसायी सङ्गठनहरूले हडताल गरेर बसिरहेको अवस्था छ। भुक्तानी लिन पनि तयार नभएको छ। हुन त अर्थ मन्त्रालय भुक्तानी दिने होइन, सम्बन्धित मन्त्रालयबाट भुक्तानी पनि नलिएको, काम पनि नगरेको अवस्था छ। र चालु आर्थिक वर्षको मथानसम्म राजस्व परिचालनको कुरा गर्दा अघिल्लो वर्षको यसै अवधिको 671 अर्बको तुलनामा अहिले 13.76% ले वृद्धि भई 908 अर्ब पुगेको छ, जुन राजस्व परिचालनमा बजेटले लिएको लक्ष्यको तुलनामा 77% हो। चालु आर्थिक वर्षमा 229 अर्ब बराबरको आन्तरिक ऋण परिचालन गर्ने लक्ष्य लिएकोमा वैशाख मसान्तसम्म रु 135 अर्ब आन्तरिक ऋण उठाइएको छ। वैदेशिक सहायता परिचालन, वैदेशिक सहायतामा पनि प्रश्नहरू उठेका थिए। वैदेशिक सहायताको परिचालन गर्दा गत यस आर्थिक वर्षमा 78-79 को श्रावणदेखि वैशाखसम्ममा अनुदानतर्फ रु
79 अर्ब र ऋण सहायतातर्फ 134 अर्ब गरी जम्मा 224 अर्ब अन्तर्राष्ट्रिय आर्थिक सहायता प्रतिबद्धता प्राप्त भएको छ र आइराखेको छ। मौद्रिक एवं तरलता व्यवस्थापनको क्षेत्रमा यहाँ विषय उठेको थियो, त्यसकारणले यो पनि म यहाँ यसको डेटा पनि राख्न चाहन्छु। चालु आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाको निक्षेप परिचालनको तुलनामा कर्जा विस्तार उच्च भएको कारण बैंकिङ प्रणालीको तरलतामा चाप परेको छ। वार्षिक बिन्दुगत आधारमा 78 चैत मसान्तसम्म अघिल्लो आर्थिक वर्षको तुलनामा निजी क्षेत्रको तर्फको कर्जा अहिले घटेर 17.8 पुगेको छ। अघिल्लो महिनामा 2 महिना अगाडि यो 32% थियो र निरपेक्ष निक्षेप सङ्कलनको कुरा 12.2% मात्र वृद्धि भएको छ। चालु आर्थिक वर्षको 10 महिनामा नेपाल राष्ट्र बैंकबाट विभिन्न उपकरण मार्फत 74 खर्ब 93 करोड तरलता प्रवाह गरिएको छ। अब यी अहिलेका सूचाङ्कहरू हुन्। पुनर्कर्जा सहुलियतको निरन्तर कर्जाको तर्फमा 78 चैतसम्म नेपाल राष्ट्र बैंकबाट सहुलियत दरमा प्रदान गरेको पुनर्कर्जा 117 अर्ब लगानीमा रहेको छ। साथै सोही अवधिमा 1,45,693 ऋणीलाई रु 217 अर्ब सहुलियतपूर्ण कर्जा प्रवाह गरेको छ। चैत्र मसान्तसम्म कोभिडबाट प्रभावित उद्यमी तथा व्यवसायहरूलाई प्रदान गरिएको व्यावसायिक निरन्तर कर्जा 1 अर्ब 13 करोड स्वीकृति भएको छ। यसरी अहिलेको आर्थिक सूचाङ्कहरूको संक्षिप्त कुरा मैले राखेँ। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको बारेमा धेरै कोणबाट धेरै खालका छलफलहरू भएका छन्। यसलाई मैले आर्थिक तथा वित्तीय क्षेत्रमा उठेका केही प्रश्नहरू, पूर्वाधार, ऊर्जा जलस्रोत, उद्योग तथा व्यापार, कृषि, पर्यटन, सामाजिक क्षेत्र, वन वातावरण, राजस्व, सङ्घीयता लगायत अन्य विभिन्न क्षेत्रहरूमा उठेका प्रश्नहरूको रूपमा मैले यहाँ यसलाई विन्यास गरेको छु। अहिलेको अर्थतन्त्रको समस्यालाई समाधान गर्नका लागि हामीले नीतिगत रूपमा केही सिफ्ट लिनुपर्ने आवश्यकता छ। यहाँ विषयहरू उठिरहेका छन्। विषयहरू के उठिरहेका छन् त भन्दाखेरि हामी निरन्तरतामा जाने वा नीतिगत रूपले केही थोरै परिवर्तन गर्ने। अब आयात प्रतिस्थापन गर्न हो भने विगतको जस्तै तरिकाले बजेट बनायो भने निरन्तरता मात्रै जान्छ। किनभने विगतका कार्यक्रमहरूले हामीलाई निरन्तरतामा लग्यो, त्यसले कुनै गुणात्मक उपलब्धि दिएन। अहिले सञ्चालनमा आइरहेको बजेट प्रतिस्थापन विधेयकको विधि पुर्याएर अगाडि बढाइएको हो। विगतको सरकारले बनाएको बजेट नै कार्यान्वयनमा छ। अहिले हुन त यहाँ हाम्रा योजना काटियो भन्ने छ। मैले प्रतिस्थापन विधेयक यहाँ प्रस्तुत गर्दै गर्दा 24 लाख दिएर 50 किलोमिटर सडक बनाउने सपना त्यो सम्भव नहुने, त्यो कार्यान्वयन नहुने भएको हुनाले ती सडकहरूलाई तल हस्तान्तरण गर्न भनेर भनेको थिएँ। अब त्यो तल हस्तान्तरण गर्न पनि सम्भव देखिएन। न तिनको डिपिआर छ, न पूर्ण कुनै तयारी छ, केही पनि छैन। त्यसमध्येका जो कार्यान्वयनमा गइसकेका थिए, ठेक्कापट्टा भइसकेका थिए, ती योजनाहरूलाई बजेट उपलब्ध गराइएको छ, काटिएको छैन। त्यो 1400बाट घटेर 700-800मा आएको छ। ती योजना स्थगन गरिएको। 24 लाख रुपियाँले सडक नबन्ने भएको हुनाले त्यसो गरिएको कुरा हो। त्यसो भएर निरन्तरता दिँदाखेरि फेरि पनि हामीले हजारौं सडकहरू राख्नुपर्छ। मान्यजीहरूका दुवै सुझाव आएका छन्। एउटा छ हामी निरन्तरतामा जानुपर्छ, फेरि 1400 2800 पुग्छ, अहिले 2800 सडकहरू राख्नुपर्छ। अर्को कुरा छ गुणात्मक रूपले छानिएका योजनाहरूमा कार्यान्वयन गर्नुपर्छ भन्ने दुईटा
निर्देशनहरू मलाई भएका छन्। अब यसमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा यसलाई लामो पनि लेख्न सकिन्थ्यो, यसलाई धेरै पेज बनाउन पनि सकिन्थ्यो, तर यो सिद्धान्त र प्राथमिकता हो, एजेन्डाहरू हुन्। हामी यो बाटो जान्छौँ भनेर सङ्केत गर्ने कुरा थियो। मान्य सदस्यहरूले धेरैले यहाँ प्रश्न गरिसक्नु भएको छ, यसले त्यो दिशा स्पष्ट गरेको छ। यो कुन सिद्धान्तमा आधारित छ भन्ने कुरा छ। यो फुकुआमाको सिद्धान्त होइन, यो नेपाली जनताले विकसित गरेको नेपालको मौलिक सिद्धान्त। नेपाली राजनैतिक पार्टीहरूले, राजनैतिक नेताहरूले, नेपाली जनताले संश्लेषण गरेको मौलिक सिद्धान्तको आधारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक लोकतन्त्रको सिद्धान्तमा आधारित छ। यो हाम्रो संविधानले निर्देशित गरे अनुसार, संविधानको निर्देशक सिद्धान्त मौलिक अधिकारको बारेमा जे स्पष्ट गरेको त्योद्वारा निर्देशित छ। यो यसको सिद्धान्त त्योभन्दा बाहिर छैन। त्यसकारणले म स्पष्ट गर्न चाहन्छु, नेपाली जनताको आजको आवश्यकता के हो? मैले यहाँ लेखेको पनि छु। त्यसो लेख्दाखेरि अन्यथा नहुने गरी मैले त्यहाँ लगायत सबै पनि भनेको छु। कर्णाली, मध्य प्रदेश, सुदूरपश्चिम प्रदेश जहाँ सबभन्दा बहुआयामिक गरिबीको, निरपेक्ष गरिबीको ठुलो मारमा परेका जनता छन्, लगायत देशभरकै गरिब उत्पीडित जनताको निर्देशन, मार्गनिर्देशन, उहाँहरूको आकांक्षालाई सम्बोधन गर्ने भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। मान्य सदस्यहरूले उठाएको विषय पनि त्यही। आजको आर्थिक समृद्धि कसका लागि? आज हाम्रा प्राथमिकताहरू कसका लागि? हाम्रो गरिबीका विरुद्ध, हाम्रो विभेदका विरुद्ध, हाम्रो असमानताका विरुद्ध र एउटा समावेशी र सामाजिक न्यायका पक्षमा भन्ने कुराहरू नै भएको हुनाले त्यसलाई यसले स्पष्ट गरेको छ। अब हामीले कहाँबाट सुरु गर्ने भन्दा कृषिलाई प्राथमिकता दिएर, कृषिलाई प्राथमिकता दिएर अगाडि जानुको अर्थ के हो? यसको बहुआयामिक अर्थ छ। यसबाट पहिलो त हामी हाम्रो आफ्नो खाद्य वस्तु हामी आफै उत्पादन गर्न सक्नुपर्छ भन्ने मान्यता छ, जसले आत्मनिर्भरता दिशातिर लैजान्छ, जसले आयात प्रतिस्थापन गर्छ, जसले रोजगारी सृष्टि गर्छ, जसले गरिबी निवारणमा मद्दत पुर्याउँछ। सबैलाई एकीकृत गरेर गरिबी निवारणको कुरा छुट्टै, कृषि उत्पादनको कुरा छुट्टै, रोजगारीको कुरा छुट्टै गरेर त्यसबाट प्रतिफल नआउने अवस्था अहिलेसम्मका अभ्यासहरूले देखेको हुँदा ती सबैलाई एकीकृत गरेर श्रमलाई पनि, रोजगारीलाई पनि, कृषिलाई पनि, गरिबी निवारणलाई पनि, शिक्षामा दिने मद्दत र सहयोगलाई पनि, छात्रवृत्तिलाई पनि त्यही लगेर गरिब, दलित, असहाय, पछि परेको वर्ग क्षेत्रलाई माथि उठाउनका लागि सजिलैसँग प्रारम्भमै हामीले परिणाम ल्याउन सक्ने क्षेत्र भनेको कृषि क्षेत्र नै हो, जसले राष्ट्रलाई आत्मनिर्भर बनाउन सक्छ। त्यसमा नै हाम्रो ध्यान केन्द्रित छ। मान्यजीहरूले त्यो कुरालाई सही रूपले अगाडि बढाउनुपर्छ भन्नुभएको छ, त्यो सही कुरा नै हो। रोजगारी सृजना गर्ने कुरा, आज लाखौँ युवाहरू विदेश गइरहेको सन्दर्भमा हामीले श्रम बजारमा आउने, अहिले रोजगारी नपाइरहेका लगायतलाई बढीभन्दा बढी रोजगारी कसरी सृष्टि गर्न सक्छौँ भन्ने कुराद्वारा यो सिद्धान्त र प्राथमिकता अगाडि बढाइएको छ। त्यसका सम्भावनाहरू के हुन्? कृषि, वन, उद्योग, आइटी लगायतका के क्षेत्रहरू छन् भने त सम्भावनालाई खोज्ने प्रयत्न यहाँ गरिएको छ। र ठुला उद्योगहरू, धेरै ठुला उद्योगहरू हाम्रो आज देशमा छैनन्। ससाना उद्योगहरू र ससाना उद्योगको बिचमा एउटा मझौला उद्योग, मझौला उद्योगहरूको बिचमा एउटा ठुलो उद्योगको एउटा विकास गरेर
त्यसको अग्रभाग र पृष्ठभागको सम्बन्धलाई जोडेर हामी अगाडि जाँदाखेरि कृषिमा आधारित र स्वदेशमा प्राप्त हुने कच्चा पदार्थमा आधारित उद्योगहरूको निर्माण गरेर जाँदाखेरि उत्पादन रोजगारी सृष्टि गर्न सकिन्छ भन्ने मान्यता जो मान्य संसदले राख्नु भएको छ, त्यही कुरालाई यहाँ यो प्राथमिकताले पनि यो सिद्धान्तले पनि त्यही कुरालाई अंगीकार गरेको कुरामा स्पष्ट गर्न चाहन्छु। गरिबी न्यूनीकरणको कुरा, निरपेक्ष गरिबीको रेखा मुनि भएको आजको हाम्रो जो जनसङ्ख्या छ, यदि हामीले सङ्कल्प गर्ने हो भने, यदि हामीले साँच्चीकै यो अन्त्य गर्नुपर्छ गरिबीलाई भनेर कमसेकम यो सदन एकमत भएर त्यसलाई अगाडि जान सक्ने हो भने यो गरिबी अन्त्य गर्न धेरै वर्ष लाग्दैन। हामी छोटो समयमा गर्न सक्छौँ, अत्यन्त छोटो समयमा हामी गर्न सक्छौँ। समस्या हाम्रो सङ्कल्पको हो, समस्या हाम्रो कार्यान्वयनको हो, समस्या हाम्रा संरचनागत सङ्कट समस्याहरूको। त्यसकारणले आज जुन यहाँ अघि एउटा के द्वारा निर्देशित छ भन्ने कुरा उठेको थियो, अघि यहाँ सन्दर्भ जननेता बिपीको सन्दर्भ हलो जोत्ने किसानको फोटोको कुरा पनि उठेको थियो। मलाई निर्देशन गर्ने 3टा कुराहरू छन्। बाजुराका अत्यन्त पछि परेका जनताहरूको, रौतहटको त्यो मुसहर बस्तीको र उपर गोर्खाका त्यहाँका जनजातिहरूको तस्बिर अर्थ मन्त्रालय मन्त्रीको ठिक कुर्सीको अगाडि छ। त्यसबाट निर्देशित छ, मेरो सिद्धान्त त्यहाँबाट निर्देशित छ र सायद बिपी कोइरालाले भनेको कुरा पनि त्यही थियो होला। त्यसो भन्दा यो के अरे पुँजीवाद र केवाद मिसियो भन्ने आउला, त्यो म बेहोर्न तयार छु। अब महिलाहरूको समस्याको बारेमा अथवा लैङ्गिक बजेटको बारेमा प्रश्न उठेका छन्। यहाँ त्यसको भाव र स्पिडमा छ, तर शब्द लैङ्गिक शब्द भन्ने यहाँ छैन, त्यो शब्द यहाँ छुटेकै छ। गरिब भूमिहीनहरूको कुरा छ, तर भूमि सुधार भन्ने शब्द यहाँ छैन, त्यो कुरा पनि यहाँ उठेको छ। यो कार्यक्रम, यो नीति त्यतैतिर लक्षित छ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। ग्रामीण पूर्वाधारको कुरा गर्दा र पालिका जोड्ने सडकको कुरा गर्दा यो कुनै प्रतिवादको रूपमा पनि होइन, आलोचनाको रूपमा पनि होइन, तर एउटा सूचनाको रूपमा एउटा कुरा भन्न चाहन्छु। म सही सूचना त मैले सामान्य सभामुख महोदय भन्नु पर्यो। के भन्न चाहन्छु भने पछि अघिल्लो निर्वाचनपछि बनेको सरकारको नीति कार्यक्रम र बजेटमा के आयो भने पालिकासम्म कालोपत्रे सडक बनाउने भन्ने थियो। कालोपत्रे सडकको योजना आउला भनेर मैले त्यति बेला पनि पक्कै पनि पर्छ होला एउटा भागमा त जिल्ला जिल्ला भन्ने सोचेर बसिरहेको थिएँ। भएन कहिले पनि। मैले त्यो कता हरायो थाहै भएन। म अर्थमन्त्री गएपछि त्यहाँ खोजेँ, त्यो कालोपत्रे गर्ने भन्ने योजना थियो नि, त्यो बजेट कहाँ छ भनेर खोज्दाखेरि त्यो बजेट होइन, त्यो एउटा फाइल रहेछ। एउटा फाइलमा के रहेछ भने डोनरहरूले पैसा दिन चाहेको, वर्ल्ड बैंक एडिबीहरूले पैसा दिन चाहेको त्यो सडक बनाउनको लागि, तर सरकारले त्यो लिन नचाहेको। लिन किन नचाहेको भन्दाखेरि तल दिनुपर्छ भन्ने उनीहरूको माग, सङ्घीय सरकारले गर्नुपर्छ भने सरकारको माग। त्यो विवादको कारणले त्यो बजेट रोकिएर बसेको रहेछ। अनि मैले गएर त्यसलाई फुकाएँ, यो प्रदेशमै पठाउने। पालिका जोड्ने सडक प्रदेशले बनाउन सक्छ, प्रदेशलाई दिनुपर्छ, उसकै कार्यक्षेत्र पनि हो भनेर प्रदेशलाई दिने गरी डोलीडार मार्फत गर्ने भन्ने कुरा रहेछ। त्यो सम्बन्धित मन्त्रीज्यू जस्तो कुरा गरेर मन्त्रीज्यू, सङ्घीय मामिला मन्त्रीज्यू, मैले सल्लाह गरेर त्यसलाई तल पठाउने निर्णय गऱ्यौँ। बल्ल अहिले आएर अब त्यो एउटा प्रक्रियामा अगाडि बढ्दैछ। म त पुराना योजना कहाँ छन् भनेर खोज्दैछु, कटाउने त प्रश्नै आएन। खोजेर त लागू गर्ने पो त। किन पुराना गरेका राम्रा काम, त्यो त सरकारले गरे हो नि, त्यो पनि हाम्रै सरकार थियो, त्यसलाई आज हटाउनुपर्छ भन्ने छैन। तर यसरी अवरुद्ध भएका थिए, यो तथ्य सूचनाको रूपमा मात्रै मैले यहाँ राखेको हुँ। ग्रामीण पूर्वाधार र ग्रामीण अर्थतन्त्रको बारेमा
यहाँ केही कुराहरूलाई हामीले उल्लेख गरेका छौँ। विशेष गरी कसरी हामीले ग्रामीण अर्थतन्त्रको विकास गर्न सकिन्छ भन्ने बारेमा ग्रामीण क्षेत्रको सडक पूर्वाधारलाई प्राथमिकता दिइएको छ। सडक पूर्वाधार निर्माण हामीले सबभन्दा पहिले जोड दिनुपर्छ, यातायात कनेक्टिभिटीमा हामीले जोड दिनुपर्छ भनेर त्यो कुरालाई अगाडि हामीले लगेका छौँ। र त्यसै गरी त्यहाँको शिक्षा क्षेत्रमा, त्यहाँको पर्यटन क्षेत्रमा हामीले जोड दिनुपर्छ भनेर कुरा गरिएको छ। र ग्रामीण अर्थतन्त्रको विकास नभएर नेपालको सामाजिक रूपान्तरण सम्भव छैन। ग्रामीण अर्थतन्त्र शहरी गरिबहरूको बारेमा विशेष कार्यक्रम बनाएर मात्रै अर्थतन्त्रलाई बलियो बनाउन सकिन्छ भन्ने कुराको बारेमा यहाँहरूले राख्नुभएको, मान्य सदस्यले राख्नुभएको विषयलाई मैले आत्मसात गरेको छु। अब हामी धनी देशका गरिब जनता हौँ। देश धनी छ, पर्याप्त स्रोत साधन छ, हामीसित सबै कुरा हुँदाहुँदै पनि हामी किन गरिब छौँ भन्दा राजनैतिक सहमतिको सोचमा हामी गरिब हुन पुग्यौँ। मुख्य कुरा त्यहाँ हो। आज हामीले विकास निर्माणलाई पनि, हामीले अर्थतन्त्रको विषयलाई पनि राजनीतिको विषय बनायौँ। यो एउटा साझा विषय हो नि। संविधान निर्माण गर्दै गर्दा यही रोस्टमबाट हामीले भनेका कुराहरू आज स्मरण गर्ने हो भने के थिए त्यो स्मरण गराउन चाहन्छु म। हाम्रो कुरा के थियो भने संविधान निर्माण भइसकेपछि 10 वर्षसम्म हामी सबै पार्टीहरू मिलेर अब आर्थिक विकास गर्नुपर्छ, समृद्धिको बाटोमा जानुपर्छ, जनताको जीवनलाई माथि उठाउनुपर्छ भनेर यही रोस्टमबाट गरेका प्रतिबद्धता संविधान बनेपछि लागू हुन नसक्नुको कारण के हो? यो कुरा आज पनि आएर हामीले समीक्षा गरेर अहिले पनि बेला छ, हामीले एउटा राष्ट्रिय सहमति गरेर विकासको सन्दर्भमा कसरी जाने हो, हामी कुन कुन कुरामा प्राथमिकता दिने हो, कसरी जोड दिने हो भनेर हामी जानुपर्ने हो। तर त्यो परिस्थिति बनिरहेको छैन। मेरो माग छ, बन्नुपर्छ, राष्ट्रिय सहमति हुनुपर्छ, सबै पार्टीहरूको बिचमा एउटा सहमति हुनुपर्छ र हाम्रो दृढ सङ्कल्प आवश्यक छ। त्यो सङ्कल्प भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। राष्ट्रिय गौरवका योजनाहरूको कुरा गर्दा तथ्य कुरा भन्नुपर्छ, जिम्मा पनि लिनुपर्छ। म जिम्मा लिन पनि तयार छु। रानी जमरा भन्ने सिँचाइ बन्न थालेको कति वर्ष भयो? बबई सिँचाइ योजना बन्न थालेको कति वर्ष भयो? अहिले पनि त्यो अगाडि बढ्दैन र पुरा हुँदैन र अरू धेरै वर्ष पनि त्यो पुरा हुँदैन। किनकि हामीले थालेका ठुला योजनाहरूको बारेमा आवश्यक तयारी, आवश्यक जनशक्ति, त्यो खालको संरचना, त्यो खालको अधिकार हस्तान्तरण गर्न नसक्दाका परिणामहरू हुन्। ती आयोजनाहरूमा बजेटको अभाव होइन, राष्ट्रिय गौरवका आयोजनाहरूमा बजेटको अभाव छैन, बजेट प्राप्त त्यहाँ राखिएको छ। तर कार्यान्वयन गर्ने प्रक्रिया र प्रणालीहरू किन बदलिएनन् त? बदलिनु पर्यो नि, किन बदलिएनन्? अहिलेको बजेटले बदल्न खोजेको छ। त्यो नबदलिकन पुरा हुँदैन। मूल नहर बनेर पल्तिर तेर्सिरहेको छ, शाखा नहरहरू बनिरहेका छैनन्। जनताका खेत सुक्खा नै छ, पानी खोलामा बगिरहेको छ। यो ती किसानको समस्या हो र यो हाम्रो समस्या हो? आजका दिनमा अहिलेको सरकारको समस्या भन्न मलाई केही इच्छा छैन, तर अहिलेको सरकारले यो समस्या समाधान गर्छ, त्यसरी कार्यक्रम बनाउँछ, त्यसरी नीति बनाउँछ। राष्ट्रिय गौरवका योजनाहरू, कतिपय राष्ट्रिय गौरवका योजनाहरू नाममा छन्, काममा छैन। त्यसको पनि पुनर्परिभाषाको आवश्यकता छ। जो नाममा मात्रै छन् तिनलाई किन गौरवको योजना भन्ने? त्यसको पनि पुनर्परिभाषाको आवश्यकता। त्यसो गर्दा फेरि कता पर्न सक्छ भन्दाखेरि यो त यति बेला ल्याएको थियो, त्यस कारणले गरियो, पूर्वाग्रहले गरियो भन्ने पर्न सक्छ। फेरि समस्या यहाँ छ। त यी सबै कुराहरूमा एउटा खालको सहमति आवश्यक छ। अर्को समस्या भनेको हाम्रो पुँजीगत खर्च गर्ने जो समस्या छ, यो संरचनागत समस्या हो। यो कानुनी समस्या पनि छ। यसमा कानुनी समस्याहरू यस्ता छन् जसले गर्दाखेरि समयमा काम अगाडि बढ्न सक्दैन।
अब त सदन खुलेको छ, कानुन बनाउने बाटो पनि खुलेको छ। यो सरकारले ती त्यस्ता समस्यायुक्त कानुनलाई संशोधन गर्ने प्रस्ताव विधेयक ल्याउनेछ र ती कानुनी समस्याबाट मुक्त गरेर रुख काट्न 3 वर्ष पर्खिनुपर्ने वा आइई गर्नलाई 4 वर्ष कुर्नुपर्ने अहिलेको वन मन्त्रालयले धेरै सहजीकरण गरेको छ। धेरै अहिलेको जो वन ऐन बनेको छ त्यसले धेरै कुरा सहज बनाएको छ, तर पनि कानुनमा परिवर्तनको आवश्यकता छ। एकातिर कानुनमा सुधार गर्नुपर्ने कुरा छ भने अर्को संरचनागत कुरा सुधार गर्नुपर्ने। एउटा सानो बजेट स्वीकृति गर्न त्यो सम्बन्धित निर्देशक हुँदै मन्त्रालय हुँदै मन्त्री हुँदै फेरि अर्थ मन्त्रालयसम्म पुग्नुपर्ने जो परिपाटी छ, यी कुरालाई सच्याउनु पर्ने आवश्यकता छ। संरचनामा देखिएका समस्याहरू, प्राविधिक जनशक्तिको अभाव, आज प्रशासनिक क्षेत्रमा बढी शक्ति, प्राविधिक क्षेत्रमा कम भइरहेको अवस्था छ, त्यसलाई सच्याउनु पर्ने आवश्यकता छ। त्यसो गर्न सकियो भने र यी सबै कुरा केमा भर पर्छ भन्दा हाम्रो राष्ट्रिय सङ्कल्पमा भर पर्छ, हाम्रो सहमतिमा भर पर्छ। यदि सहमति हुन सकेन, राष्ट्रिय सङ्कल्प बन्न सकेन भने फेरि यी कुरा लागू हुन सक्दैन। र पुँजीगत खर्च गर्ने सन्दर्भमा, अनुगमनको सन्दर्भमा प्रतिनिधिहरूलाई जोड्ने बारेमा पनि महत्त्वपूर्ण कुरा रहेछ। महत्त्वपूर्ण कुरा के हो भने कमसेकम हामीले आफ्नो निर्वाचन क्षेत्रको योजनाको अनुगमन गरेर समय ताकिता गर्ने हो भने त्यसले धेरै महत्त्व रहने मैले देखेको छु। त्यो जिम्मेवारी अब सबै हामी जनप्रतिनिधिहरूले, सबै मान्य सदस्यले लिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसो गरियो भने समयमा काम भयो नभएको त्यहाँ ताकिता हुने, अगाडि बढ्ने अवस्था देखिन्छ। यहाँ जोड्नुपर्छ, जोडिएको छैन त जोड्नुपर्छ। मेरो मानिस जोड्नुपर्छ। जनतालाई पनि अब त्यो यो आयोजना कार्यान्वयनमा जोड्नुपर्छ। जनसहभागिता छैन अहिले, ठुला आयोजना जनसहभागिता पनि बनाउनुपर्छ। जनसहभागिता अर्थ मैले अघि यहाँ उठाएको त्यो विषय खानेपानीमा 30%, 10% जनताले गर्ने भन्ने अर्थमा भनेको होइन। योजना कार्यान्वयनमा त्यहाँको जनताको स्वामित्व पनि हुनु आवश्यक छ। सायद हामी त्यसरी सोच्यौँ भने यी कुराहरू हामी अगाडि समाधान गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अब उठेका धेरै विषयहरू छन्। यो संसद विकास कोष यस्तै कुराहरूको विषय पनि छ। त्यो प्रतिस्थापन विधेयकको बेला पनि उठेको थियो, अहिले पनि विषय उठ्न सक्छ। तर एउटा जानकारी, यो अदालतमा मुद्दा चलिरहेको छ। अदालतमा विचाराधीन मुद्दा भएको हुनाले यसमा अहिले धेरै बोल्नुपर्ने, यसमा छलफल गर्नुपर्ने आवश्यकता छैन। त्यहाँ मुद्दा छ र त्यो मुद्दाको फैसला भएको छैन। म मन्त्री भएपछि त्यहाँ मुद्दा रहेछ, पहिले हालेको। मैले त्यहाँ के भन्छ त्यसलाई, प्रतिवादी लगाएर त्यो मुद्दा अहिले अगाडि बढिरहेको छ, बहस भइरहेको छ अदालतमा। त्यसको बारेमा मैले मान्य सदस्यहरूलाई जानकारीको लागि मात्रै यो मैले अनुरोध गरेको हुँ। अब हामीले अनुत्पादक क्षेत्रमा अहिले ऋण लिने, ऋणलाई अहिलेको सरकारको सोच के हो भने अनुत्पादक क्षेत्रमा होइन, उत्पादक क्षेत्रमा लगानी गर्ने, अझ परियोजना बेस लगानी गर्ने। परियोजनाले आफै रिटर्न दियोस्, ऋण आफै तिरोस्। जनताको टाउकोमा होइन, परियोजनामा ऋण लिने, त्यही परियोजनाले ऋण तिर्न सक्ने अवस्था सिर्जना गर्नुपर्छ। त्यसो गरियो भने जनताको टाउकोमा ऋणको भारी थोपरिँदैन, परियोजना आफैले तिर्न सक्छ। त्यो खालले लगानी अथवा ऋण लिनुपर्छ भन्ने पनि सोचिरहेको कुरा हो। अब यो अहिले विनियोजन विधेयक सिद्धान्त प्राथमिकताको सामान्य एउटा खाका मात्रै भएको हुनाले योजना बाँडिएको पनि छैन र क्षेत्रगत रूपमा विषयहरू यहाँ अहिले ती सबै कुराहरू छुटेको भन्ने जो कुरा आएको छ, यहाँ सैद्धान्तिक रूपले सबै विषय छ। सामाजिक न्याय छ, समावेशी विकासको कुरा छ, सबै कुराहरू यसमा भएको हुनाले सैद्धान्तिक रूपले छ। अब त्यसको विभिन्न सेक्टरमा, विभिन्न क्षेत्रमा त्यो कुराहरूलाई बजेट र कार्यक्रमबाट सम्बोधन गर्ने हो। मान्यज्यूहरूले यहाँ राख्नुभएको विषयलाई गम्भीरतापूर्वक ध्यान दिइनेछ भन्ने कुरामा राख्न चाहन्छु। यसरी अब बजेट घाटाको, अहिले व्यापार घाटाको न्यूनीकरण कसरी गर्ने भन्ने प्रश्न छ। व्यापार घाटाको न्यूनीकरण
यो हिजोबाट मात्रै आजबाट मात्रै भएको होइन। विगतदेखि एउटा हाम्रो यस्तो ट्रेन्ड बस्यो जसले गर्दाखेरि हामी त्यो दिशातिर गइरहेका छौँ। त्यसलाई अब रोक्नु छ। अहिले रोक्नका लागि तत्कालीन केही उपायहरू अपनाइयो, एलसी आदि इत्यादि कुरा, तर ऋणको कुरामा। तर फेरि अर्को ठाउँबाट जहाँ नियमन गर्न सक्छौँ ती क्षेत्रबाट ऋण प्रवाह हुन्छ, फेरि आयात बढिहाल्छ। आयात बढ्ने कुरा जारी नै छ अहिले पनि। त्यस कारणले व्यापार घाटा न्यूनीकरण गर्नका लागि हामीले निर्यात गर्न सक्ने क्षमताको अभिवृद्धि गर्नु छ। निर्यात गर्न सक्ने क्षमता अभिवृद्धि गर्नका लागि हाम्रा त्यस्ता उद्योगहरू उत्पादनहरूमा वृद्धि गर्ने कुरा नै हो। त्यो कुरामा हामी गऱ्यौँ र सबै पालिकाहरूलाई यसको लागि प्रतिस्पर्धी बनायौँ भने, राम्रो गर्नको लागि, उत्पादन गर्नको लागि प्रतिस्पर्धी बनाउन हामीले सक्यौँ भने त्यसबाट गर्न सकिन्छ। कृषि र कृषिमा आधारित उद्योगहरू, किसानहरूलाई प्राथमिकता दिएर, खेती गर्नेहरूलाई सम्मान गरेर, श्रम गर्नेहरूलाई सम्मान गरेर गऱ्यौँ भने गर्छ। मान्यज्यूहरूले राख्नुभएको छ। त्यस कारणले सरकारले अहिलेको कृषि क्षेत्रलाई मूल प्राथमिकता दिएको कुरा म यहाँ स्पष्ट गर्न चाहन्छु। पुँजीगत खर्च बढाउनको लागि प्रतिस्पर्धा पैसामा गरायौँ हामीले, अब समयमा गराउनु जरुरी छ। समयको प्रतिस्पर्धा कसले छिटो सक्छ, गुण र समयको कुरा हामीले गऱ्यौँ भने सायद त्यहाँ सुधार हुन सक्छ। अहिलेसम्म हामीले त्यो गरेका छैनौँ। अहिलेसम्म मूल्यको कुरा मात्रै प्रतिस्पर्धा भएको छ। अब त्यसमा समयको प्रतिस्पर्धा गराउनु पर्ने आवश्यकता मैले ठानेको छु। र सबै खालका सिपहरू, हाम्रा परम्परादेखि प्राप्त गरेका सिप र अहिले स्टार्टअपहरूले विकसित गर्दै आएका, अहिले इनोभेसनबाट अगाडि बढेका सिपहरूलाई नयाँ ढङ्गले एकीकृत गरी अगाडि बढाउनु पर्ने आवश्यकता छ। र मुख्य कुरा अहिले स्रोत, हाम्रो चालु खर्चलाई धान्ने हरेक वर्षको कुरा, गत वर्ष पनि त्यही थियो, त्योभन्दा अघिल्लो वर्ष पनि त्यही थियो। चालु खर्चलाई धान्ने स्रोत पनि हाम्रो राजस्वबाट, हाम्रो आम्दानीबाट मुस्किलले आउने गर्छ। ठुलो छ हाम्रो चालु खर्चको भोलम। अनि सानो आकारको पुँजीगत हामीले बजेट छुट्याउँछौँ। 16-17 अरबमा 3 खरब, 16-17 खरबमा 3 खरब। त्यसमा म मान्यज्यूलाई स्पष्ट भन्न चाहन्छु कि विगतका दायित्वहरू नै त्योभन्दा धेरै गुणा बढी छ। विगतका दायित्वहरू कतिपय बजेट यस्ता पनि रहेछन् जहाँ योजना छ, पैसा छैन। ती धेरै दायित्वहरू छन्, त्यसको 3 गुणा बढी, 4 गुणा बढी दायित्वहरू छन्। त्यसको कसरी म्यानेज गर्ने? नयाँ योजना राख्ने त त्यो कल्पनै नगरे भयो। पुरानो भएको योजनाको व्यवस्थापन कसरी गर्ने, पुरानो दायित्व कसरी तिर्ने भन्ने चुनौती छ आज। हाम्रो स्रोतले, हाम्रो आम्दानी धान्ने भनेको पुँजीगत के अरे चालु खर्चलाई पनि मुस्किलले धान्ने हो। त्यसको व्यवस्थापन गर्नुपर्ने एउटा चुनौती पनि सँगसँगै रहेको छ। त्यस कारणले हामीले हाम्रो विकास निर्माण, हाम्रा ठुला आयोजनाहरूको बारेमा हामीले वैदेशिक लगानी भित्र्याएर ठुला ठुला आयोजनाहरू मार्फत पुँजी निर्माण गर्ने दिशातिर हामी यदि गएनौँ भने, हाम्रो आफ्नै बजेटको सीमाभित्र मात्रै हामीले यसलाई गर्न खोज्यौँ भने त्यसबाट गुणात्मक विकास सम्भव छैन। त्यसकारण परियोजना बेसमा विदेशी लगानी ल्याएर त्यसले यहाँको आर्थिक वृद्धि, पुँजी निर्माणमा मद्दत पुग्ने गरी हामीले गर्नुपर्ने आवश्यकता छ। र विगतका योजनाहरूको दायित्वहरू अरबौं अरबका, खरबका दायित्वहरू छन्। सडकको कुरा गरौँ, कुन सडकले कति प्रतिफल दिन्छ आज? हाम्रा पूर्व पश्चिम मार्ग, उत्तर दक्षिण लोकमार्गहरू, कोरिडोरहरू ती त भइहाले। ठुला सहरका व्यापारिक मार्गहरू त भइहाले। अब हरेक वडाका, गाउँका बाटा पनि जनताको लागि त्यतिकै आवश्यक छन्। तर लगानीको प्राथमिकता कहाँदेखि सुरु गर्ने, कहाँबाट सुरु गर्ने, कसबाट बढी प्रतिफल आउँछ भनेर त्यसको नक्साङ्कन गर्ने कुरा प्रतिस्थापन विधेयकको बेलामा मैले यहाँ प्रस्तुत गरेको थिएँ। भौतिक योजना मन्त्रालय अहिले त्यो काम गरिरहेको छ। हामीले सङ्घीय सरकारले गर्नुपर्ने कुरा, सडकहरू कतिवटा हुन्, प्रष्ट हुनुपर्छ।
प्रदेश सरकारले गर्नुपर्ने कुन कुन स्तरका सडकहरू प्रष्ट हुनुपर्छ र स्थानीय सरकारले गर्ने कुरा कुन प्रष्ट भएर त्यो अनुसारको विन्यास भयो भने मात्रै काम अगाडि बढ्छ, व्यवस्थित हुन्छ। अन्यथा मान्यजीहरूको भनाइ राख्नलाई 2 लाख रुपियाँ 1 लाख रुपियाँ राखेर सडकको योजना राखेर कार्यान्वयन गर्ने मोडालिटीमै जाने हो भने त्यो कुराबाट कुनै प्रगति हुन सक्ने मैले देख्दैन। त्यसकारण हाम्रा सङ्घीय सरकारले गर्नुपर्ने मुख्य कोरिडोरहरू, पूर्व पश्चिम लोकमार्गहरू, प्रदेश जोड्ने मार्गहरू र निर्वाचन क्षेत्र जोड्ने सङ्घीय मान्यजीहरूले प्रस्तुत गर्नुभएको मार्गहरूलाई प्राथमिकता दिएर जाँदाखेरि अरू बाँकी सडकहरू प्रदेश सरकारले स्थानीय सरकारबाट गर्ने खालको वातावरण बनाउने होइन भने माथि भएको जनशक्तिले काम पनि गर्दैन, पैसा पनि खर्च हुँदैन, प्रगति पनि हुँदैन। नाम हालेको सन्तुष्टि बाहेक केही हुने मैले देखिरहेको छैन। त्यसकारणले हामीले कसरी सोच्ने भन्ने बारेमा यहाँ मान्यजीहरूका सुझावहरू आएका छन्, महत्त्वपूर्ण सुझावहरू आएका छन्। प्राथमिकता प्राप्त र उपलब्धिपूर्ण योजनाहरूमा लागू गर्नुपर्छ भन्ने सुझावहरू आएका छन्। त्यो अनुसार हामी लागू गर्नेछौँ, त्यसलाई प्राथमिकता दिइनेछ भन्ने कुरा म राख्न चाहन्छु। र अहिलेको आर्थिक अवस्थालाई सुदृढ गर्नका लागि उत्पादन, रोजगार र निर्यात मार्फत आयातलाई प्रतिस्थापन गरेर एउटा निश्चित सीमाभित्र व्यापारघाटलाई सन्तुलनमा ल्याउने, एउटा निश्चित समयभित्र निरपेक्ष गरिबीको अन्त्य गर्ने, एउटा निश्चित सीमाभित्र बेरोजगारीको अन्त्य गर्ने, एउटा निश्चित समयभित्र आवासविहीनहरूलाई आवास बनाइसक्नुपर्ने स्पष्ट टार्गेट सहितको कार्यक्रम आजको आवश्यकता हो भन्ने मलाई लागिरहेको छ। त्यतैतिर सरकारले, मन्त्रालयहरू सबैले सामान्य प्रधानमन्त्रीज्यूको निर्देशन, गठबन्धनका नेता अध्यक्ष केन्द्र प्रचण्ड, माधव कुमार नेपाल लगायत नेताहरूको निर्देशन, यही आर्थिक समृद्धि र आर्थिक सबलीकरण छ। प्रतिपक्षका साथीहरूको नेताहरूको निर्देशन पनि त्यही मैले पाइरहेको छु। निर्देशनमा एकरूपता छ, कार्यान्वयनमा एकरूपताको आवश्यकता छ, कार्यान्वयनको लागि सङ्कल्पको आवश्यकता छ। त्यो कुरामा हामी एउटा फेरि नयाँ सङ्कल्प गरेर गयौँ भने बजेट पनि खर्च हुन्छ, उत्पादन वृद्धि पनि हुन्छ, आयात प्रतिस्थापन पनि हुन्छ, गरिबी अन्त्य पनि हुन्छ र हामी गरिब धनी देशका गरिब जनता बन्नु पर्दैन। हाम्रो जो पर्याप्त स्रोत साधन छ त्यसको प्रयोग गरेर हामी छिटै समृद्ध बन्न सक्छौँ भन्ने एउटा आत्मविश्वास मसँग छ। ल अहिलेको अर्थतन्त्रको बारेमा हाम्रो अहिलेको जुन बढी आयात भएको छ त्यसलाई कम गर्ने कुरा हो। त्यो हाम्रो अबको नीति कार्यक्रमले, बजेटले कार्यान्वयनबाट गर्ने हो। त्यो हुन्छ, त्यो सम्भव छ। त्यसका क्षेत्रहरू छन्, त्यसका क्षेत्रहरू धेरै क्षेत्रहरू हामी विस्तार गर्न सक्छौँ। र अहिलेको डलरको सञ्चितको कुरा 7 महिना वरिपरिको जो छ त्यो खराबमा गनिँदैन। अन्तर्राष्ट्रिय मान्यतामा हेर्दाखेरि त्यो सन्तुलन मानिन्छ, सन्तुलित अवस्थामा छ। अब तल झर्न नदिनको लागि हामीले मेहनत गर्नुपर्ने छ। त्यसको लागि एकातिर निर्यात वृद्धि गरेर विदेशी पुँजी ल्याउने, अर्कोतिर लगानी भित्र्याउने लगायतका कामहरू अगाडि बढाउँछ। अहिले सरकारले डलर खाता खोल्ने लगायतका NRN लगायतका कुराहरूलाई पनि अगाडि बढाएको छ र लगानी भित्र्याउने सन्दर्भमा पनि विभिन्न विकास साझेदारहरूसँग महत्त्वपूर्ण छलफलहरू भइरहेका छन्। त्यसलाई सन्तुलित रूपले सबै राष्ट्रहरूबाट हामीले प्राप्त गर्न सक्ने, हाम्रा छिमेकी दुवै राष्ट्रहरू र सबै अन्तर्राष्ट्रिय मित्रहरूसँगबाट हामीले लगानी भित्र्याउन सक्ने वातावरण बनाउने कुरामा नै हाम्रो ध्यान केन्द्रित भएको कुरामा यहाँ जानकारी गराउँदै, यी अहिले सङ्कट छ भनेर अर्थतन्त्रलाई, जनतालाई भयभीत गर्ने कुरा भन्दा पनि सचेत हुनुपर्छ भन्छु मैले। सचेत हामी हुनुपर्छ, अर्थतन्त्रको बारेमा सचेत भएर गम्भीर रूपले पाइला चाल्नुपर्छ। यो भन्न कुरा ठिक छ, तर ठुलो सङ्कट आइसक्यो भनेर त्रसित गर्ने गरी यसलाई राजनीतिकरण गर्ने कुराले
हामी कसैलाई फाइदा गर्दैन। सचेत हुने कुरा, सचेत बनाउने कुरा अत्यन्त जरुरी छ, आवश्यक छ। त्यो कुरालाई स्वीकार गर्दै यसमाथि फेरि ठुलो जनतालाई आतंकित गर्ने, व्यवसायीलाई आतंकित गर्ने गरी हामी अगाडि नबढौँ। अन्य कतिपय विषयहरूको सन्दर्भमा ऐन नियम कानुन अनुसार नै चलिएको कुरा हो र कानुन अनुसार नै त्यसलाई मानेर अगाडि गइएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। यति भनेर मान्यज्यूहरूले राख्नुभएका सुझावहरू, निर्देशनहरू, प्रश्नहरू सबै टिपिएको छ। यहाँ हिजो राष्ट्रिय सभा र प्रतिनिधि सभा सँगसँगै चलिरहेको अवस्था पनि थियो र अर्थ मन्त्रालयको टिम यहाँ सबै मान्यज्यूहरूको भनाइहरूलाई टिपेर दैनिक त्यहाँ कम्प्लाइन गरिराखेको, त्यसलाई एकीकृत गरिराखेको अवस्था छ। त्यसलाई त्यहाँ बजेट बनाउने क्रमसँग टिमसँग त्यसलाई यहाँबाट उठेका प्रश्नहरू सबै त्यहाँ दिइराखेको अवस्था पनि छ। त्यस कारणले यी सबै सुझावहरूलाई मार्गदर्शक रूपमा लग्ने गरी यहाँ त्यसलाई अत्यन्त सकारात्मक रूपले हरेक कोणबाट आएका विषयलाई अत्यन्त सकारात्मक रूपले लिएर त्यसलाई सम्बोधन गर्ने सकेसम्म हामीसित भएको स्रोत साधनलाई समुचित प्रयोग गरेर सम्बोधन गर्ने एउटा प्रतिबद्धता म राख्दै अहिले बिदा हुन्छु। धन्यवाद।